राजनजीले पनि भन्नुभयो तर मेर, मेरो मेरो सोच चाहिँ के छ भने अहिलेको अहिलेको मेन प्रब्लम भनेको अल्टिमेटली ब्यालेन्स अफ पेमेन्टमा जुन कुरा एक्सपेक्टेड पनि थियो मैले आई थिङ्क म बैशाख जेठतिर कहिले एउटा आर्टिकल पनि लेखाएको थिएँ चैत वैशाखतिर नै हो जस्तो लाग्छ के के कारणले लिक्विडिटी बढी आउँछ बढी भइरहेछ र कति बेला चाहिँ हाम्रो मार्केटबाट लिक्विडिटी चाहिँ हराइरहेको छ त्यसको रिजन के हो भन्ने कुरामा मैले चारवटा कुरालाई चाहिँ त्यहाँ फोकस गरेर गरेको थिएँ एउटा चाहिँ गभर्मेन्टको ट्रेजरीमा थन्केर बस्ने पैसाको कारणले त्यो भने हामीहरू हेऱ्यौँ भने त्यो ते, त्यसमा चाहिँ ते, हामी सिजनल इम्प्याक्ट देखिन्छ जेनरली पुष्माकतिरको समयतिर अलि लिक्विडिटी टाइट हुने र बिस्तारै वैशाख चैत वैशाखदेखि लिक्विडिटी इज हुने कन्डिसन देखिन्छ त्यो स्ट्यान्ड लोन एउटा केसलाई मात्रै राखेर हेर्ने हो भने अर्को चाहिँ अरू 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 चाहिँ लगभग तिनवटै केसलाई हामी हेर्ने हो भने नेपालको केसमा ब्यालेन्स अफ पेमेन्टमा गएर हिट गर्छ हरेक कुराहरू त्यहीँनिर गएर ठोकिरहेछ त्यो भनेको एउटा त हामी जब जब नेपालमा इकोनोमिक एक्टिभिटीहरू बढ्छ हामी इम्पोर्ट बेस्ड इकोनोमी भएको एकनौमि कारणले इकोनोमीमा इकोनोमिक एक्टिभिटी बढ्ने बित्तिकै इम्पोर्ट बढ्छ र त्यो इम्पोर्टले ब्यालेन्स अफ पेमेन्टमा हिट गर्छ त्यसले मनी सप्लाईलाई हिट गरिरहेछ र सँगसँगै के देखियो भने जति ज़ जति बेला हामी इकोनोमिक एक्टिभिटीहरू बढ्छ त्यो टाइममा चाहिँ दुईवटा फर्मबाट एउटा इन्फर्मल इकोनोमी इन्फर्मल इकोनोमी भनेको अल्टिमेटली इन्फर्मल इकोनोमीले त्यसलाई ग्रे मार्केटले त्यसलाई लिड गरिरहेछ त्यो ग्रे मार्केट भनेको दुईवटा फर्मबाट चाहिँ एउटा चाहिँ अन्डर इन्भोइसिङको केसबाट चाहिँ हाम आमे, हाम्रो लिक्विडिटीमा हिट गर्ने भनेको एक्चुअल इम्पोर्ट भन्दा डकुमेन्टेड इम्पोर्ट चाहिँ कम देखाउने तर जति हामी इम्पोर्ट गरेका थियौँ त्यो बराबरको पेमेन्ट त हामी गर्नुपर्छ भनेको हाम्रो बुक्स अफ अकाउन्टमा त्यो देखिएन भनेको नेसनल उसमा अकाउन्टिङमा त्यो कुरा आएन अर्को चाहिँ ओभर इन्भोइसिङ भन्छु म अब त्यसलाई चाहिँ हामी कसरी बुझ्छौँ त्यसै गरी हेरौँ ओभर इन्भोइसिङ पनि भएको छ क्यापिटल फ्लाइटको लागि फर्मल वेबाट क्यापिटल फ्लाइट गर्नको लागि राज्यले अहिलेसम्म त्यो कुरालाई हेरेकै छैन अन्डर इन्भोइसिङको केसमा कस्टम ड्युटी छल्यो भन्ने हिसाबले राज्यले खोजी गरेछ ओभर इन्भोइसिङमा खासै खोजी गरेको भेटिँदैन यदि त्यो प्रडक्ट नै आएन अथवा केही भयो भने त्यति बेला एउटा मात्रै केस मलाई लाग्छ कटनको इम्पोर्टको केसमा चाहिँ फेक इम्पोर्टबाट हेरेको थियो होइन भने अरू केसमा चाहिँ ओभर इन्भोइसिङमा राज्यको टोटल संयन्त्र चाहिँ खासै एक्टिभ छ जस्तो मलाई लाग्दैन एक्चुअल पर्चेज प्राइसभन्दा बढी गर्ने त्यसमा चाहिँ रिलेटेड प्रपर्टी ट्रान्ज्याक्सन चाहिँ बढी देखिन्छ त्योभन्दा बाहिर चाहिँ अब इलिगल वेबाटै भन्ने हो भने नेपालको मार्केटको कन्डिसनमा चाहिँ त्यो इलिगल हो ग्लोबल मार्केटमा त देयर इज करेन्सी स्वाप अल्सो है त्यो हिसाबले चाहिँ हामी हुन्डी हुन्डीलाई चाहिँ इन्टरनेसनल मार्केटले त्यही हुन्डीकै टममा चाहिँ नमान्ला तर करेन्सी स्वाप दिएको कारणले चाहिँ त्यसलाई कम्प्लिटली इलिगल भन्न मिल्दैन तर अकाउन्टिङ त्यो अनुसारको भएको हुँदैन तर नेपालको केसमा त्यो इलिगल हो नेपालबाट पैसा बाहिर लानु पाउने कुनै पनि भनेको केही प्रक्रिया त छ लान सकिन्छ तर जसरी हुन्डीबाट कारोबार भइरहेछ त्यो कुरालाई चाहिँ कम्प्लिटली इलिगल बनाएको छ त्यसबाट चाहिँ क्यापिटल चा, फ्लाइट हुने अर्को केस देखिन्छ चा। यो चाहिँ ग्रे मार्केटको केसमा भयो अनि त्यसपछि हामी हेरौँ भने अर्को भनेको इलेक्सन साइकलसँग पनि लिक्विडिटीलाई हिट गरेको देखिन्छ इलेक्सन साइकलमा चाहिँ जब जब, जब इलेक्सन आउँछ आउने बेलामा इलेक्सनको मुखैमा पुग्दाखेरि लिक्विडिटी इज हुने तर इलेक्सनभन्दा करिब करिब छ आठ महिना अगाडि चाहिँ मार्केटमा लिक्विडिटी टाइट हुने रिजन के हो अलमोस्ट सबैलाई थाहा छ होला म त्यो कुरा चाहिँ पब्लिकली चाहिँ यही नै हो भनेर मैले भन्न चाहेन अनि बिस्तारै इलेक्सन सुरु भएपछि लिक्विडिटी इज हुँदै आउने इलेक्सन भइसकेपछि त्यसको दुई तिन महिना पछाडि चाहिँ साँच्चीकै मार्केटमा चाहिँ लिक्विडिटी आउने र अनि इलेक्सन सकेको बाह्रदेखि अठार महिना पछाडि फेरि त्यो खालको लिक्विडिटी साइकलले पार्ने इम्प्याक्ट चाहिँ अनि अलि सिग्निफिकेन्ट देखिन थाल्ने त्यस्तो खालको इन्भाइरोमेन्ट देखिन्छ र त्योभन्दा बाहिर गएर हामी सानो खालको सानो फिगरलाई हामी हेर्ने हो भने हुन त्यो अहिले इकोनोमी ठुलो भइसकेपछि त्यसको इम्प्याक्ट अब देखिँदैन योभन्दा पहिले हेऱ्यौँ भने अलि हामी आजभन्दा दस वर्ष अगाडि गएर हेर्ने हो भने आठ वर्ष अगाडि गएर हेर्ने हो भने दसैँको बेलामा चाहिँ धेरै पैसा साटेर घर घरमा पुग्ने अनि त्यो पैसा मार्केटमा आउनलाई चाहिँ करिब करिब दुईदेखि तिन महिना लाग्ने त्यो कारणले पनि दसैँको लगत्तै पछाडि चाहिँ अलिकति अथवा दसैँकै बेलामा मुखमा चाहिँ लिक्विडिटी टाइट हुने गरे देखिन्थ्यो योभन्दा पहिले अहिले चाहिँ यस यो कारणले हुने लिक्विडिटीको इम्प्याक्ट चाहिँ खासै छ जस्तो मलाई लाग्दैन सरसर्ती हेर्दाखेरि अहिले चाहिँ हामी कहाँ अहिले करेन्ट सिनारी भनेको एक्सटर्नल इकोनोमी नै हो एक्सटर्नल सेक्टर इकोनोमी भन्दा पनि नेसन्सको एक्सटर्नल सेक्टरको कारणले एक्सटर्नल प्रेसरको कारणले चाहिँ लिक्विडिटीमा इम्प्याक्ट परेको हो यसको लागि केही सहजीकरण गर्नको लागि चाहिँ अब यही फोरुममा मलाई लाग्छ जेठसारदेखि नै म भनिरहेछु राज्यले चाहिँ के एक्सन लिनुपर्छ भनेको जुन लग्जरियस प्रडक्टहरूलाई चाहिँ केही न केही हदसम्म चाहिँ कन्ट्रोल गऱ्यो भने हाम्रो एक्सटर्नल सेक्टर चाहिँ यति यो लेभलको प्रेसरमा आउँदैन थियो कि जस्तो मलाई लाग्छ है त्यो किनभने त्योभन्दा अर्को हामीसँग विकल्प पनि छैन एउटा अर्को चाहिँ सँगसँगै राज्यले चाहिँ जुन फर्मल वेबाट आउने रेमिटेन्स छ त्यसलाई चाहिँ इन्सेन्टिभाइज गर्नुपर्छ केही न केही फेसिलिएसन गर्न सक्नुपर्छ र यो भयो एकदम सर्ट टर्मको लागि लङ टर्मको लागि डिपोजिट रिसिप मार्फत चाहिँ नेपालका कम्पनीहरूलाई अन्तर्राष्ट्रिय बजारमा चाहिँ एक्सेस दिनुपर्छ जसले गर्दाखेरि हामीसँग फरेन करेन्सी रिजर्भ सफिसियन्ट हुनसक्छ अहिलेको कन्डिसनमा के छ भने हामी इम्पोर्ट बेस्ड इकोनोमीमा छौँ अनि कोभिडको बेलामा इम्पोर्टै नभएको बेलाको डेटालाई राखेर एभरेजिङ गरेर हामीसँग एघार महिना बाह्र महिनालाई इम्पोर्ट धान्न पुग्ने पैसा छ भनेर हामी नाक फुल्याउँछौँ अनि त्यसपछि हामी के गर्छौँ त जब जब इकोनोमी एक अलिकति एक्टिभ हुन्छ त्यो भएपछि एभरेज मन्थली इम्पोर्ट बढ्छ अनि ल ब्याले ब्यालेन्स अफ पेमेन्ट घट्यो अनि अस्तिको महिना चाहिँ एघार महिना अथवा तेह्र महिनालाई पुग्ने इम्पोर्ट धान्ने पैसा थियो तर अहिले आठ महिनालाई घट्यो गोर् भनेर हामी भन्न थाल्छौँ है एक्चुअलमा हामीसँग फरेक्सको रिजर्भ जति थियो त्यो रिजर्भ कतिले घट्या हो भन्नेतिर हामी जाँदैनौँ र मिडियाबाजी गर्नको लागि मलाई लाग्छ पोलिसी मेकरहरूले पनि त्यो कुरामा केही खुसी देख्नुहुन्छ कि के हुन्छ आई डोन्ट नो किन त्यो कुराहरूलाई क्लियरिफाई गर्ने गरी उहाँहरू बोल्नुहुन्न म त्यो कुरामा चाहिँ गर्न सक्दिनँ र सँगसँगै पोलिसी मेकरहरूले हामी कहाँ चाहिँ मैले यो प्रसङ्गभन्दा बाहिरको कुरा बोल्न बोल्ने त्यसलाई अन्यथा नलिदिनु होला हामी टार्गेट गर्छौँ इन्फ्लेसन टार्गेट फाइभ पर्सेन्ट अथवा सेभेन पर्सेन्ट म्याक्स भनेर भनिदिन्छौँ स्पेस राखेर अनि फोर पर्सेन्ट भयो भने पनि हामी जित्यौँ भनेर पोलिसी मेकरहरूले नाकफुल ल्याइदिने सेभेन भनेकोमा सिक्स पोइन्ट फाइभ भयो भने पनि नाकफुल ल्याइदिने थ्री भयो भने पनि हामी टार्गेटेड लेभलमा छौँ भन्ने स्पेस राखेर पलिसीहरू भन्ने भनेको हामी कुनै पनि कुरालाई चाहिँ जुन हाम्रो मार्केटलाई यदि सही तरिकाले लिड गर्ने हो भने गाइड गर्ने हो भने त्यो पोलिसीमा पोलिसी रेटहरूमा त्यत्रो ग्याप राखेर रा पोलिसी बनायौँ भने र त्यस त्यसलाई पनि एचिभमेन्ट भन्यौँ फाइभ पर्सेन्टको इन्फ्लेसन टार्गेट गरेर थ्री पर्सेन्ट इन्फ्लेसन हुनु भनेको मेरो बुझाइमा है अब पोलिसी मेकरहरूले एउटा स्वार्थको लागि एउटा टार्गेट गराएर हामी क्याप मात्रै राख्या हो भनेर उहाँहरूले भन्नुहुन्छ उहाँहरूको कुरा होला पोलिटिकल रिजन होला अथवा अरू कुनै रिजन होला तर एज अ एनालिस्ट म चाहिँ त्यो कुरालाई चाहिँ पाँच टार्गेट गरेर आठ हुनु र पाँच टार्गेट गरेर तिन हुनुमा चाहिँ म फरक केही देख्दिनँ किनभने इन्भेस्टमेन्ट म्यानेजरले अथवा कुनै एउटा पोलिसी मेकरले स्ट्राटेजिक प्लान बनाउनेवालाले प्लान बनाउँदाखेरि जति बेला पनि एउटा टार्गेटेड रेटसँग एक्चुअल को जुन सक छ त्यो सकले कति इम्प्याक्ट पार्छ भनेर मात्रै गरे हुन्छ र त्यो एक्चुअलमा सक हो है त्यो सकले अल्टिमेटली इम्प्याक्ट पार्छ मैले यहाँ एउटा इन्फ्लेसनको कुरा मात्रै राखेँ होइन त्यहाँ धेरै अरू माइक्रो इकोनोमिक इन्डिकेटरहरू पनि छन् पोलिसी मेकरहरू हामी कहाँ के भइदियो भने उहाँहरू चाहिँ अब एउटा एउटा फर्मबाट भन्ने हो भने उहाँहरूले सकेसम्म आफूलाई चाहिँ पछि डिफेन्ड गर्ने स्पेस राखेर रा पोलिसी बनाउने खालको काम भएको जस्तो लाग्छ एउटा अर्को चाहिँ पोलिसी मेकरहरूबाट अहिलेसम्म भएको इरर चाहिँ लिडिङ इन्डिकेटरको आधारमा पोलिसी एक्सन के हुने रा भन्ने कुरा नहेरेर कोइन्साइड आइसक्यो ल्यागिङ आइसक्यो त्यसपछि पनि टाइम राखेर मात्रै पोलिसी इन्टरभेन्सनमा जानुपर्ने अर्थात् त्यो पोलिसीको टार्गेटेड लाई चाहिँ भइसकेपछि करेक्टिभ एक्सनमा जानुपर्ने पहिले नै त्यो कुरालाई हेरेर गर्नुपर्नेमा चाहिँ त्यसले रियलमै इकोनोमीमा इम्प्याक्ट पारिसकेपछि इकोनोमीमा डेड वेट लस क्रिएट गरिसकेपछि मात्रै त्यो एक्सन लिएको कारणले अलिकति समस्या देखिएको हो होइन भने समग्रतामा अहिले हेर्दाखेरि हाम्रो इकोनोमी चाहिँ त्यो समस्यामा पुग्नुपर्ने अवस्थामा छैन लिक्विडिटी इज गर्नको लागि एनआरबीसँग देयर आर सफिसियन्ट टुल्स है उसले धेरै टुल्सहरू युज गर्न सक्छ र त्यो गर्नु पनि पर्छ त्यो हामी क्वान्टिटेटिभ हिजिङमा जानुपर्छ अथवा पर्दैन भन्ने कुरा कुन cool लेभलसम्म जानुपर्छ भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कले सोचेको छ होला हेरिरहेछ होला होइन मन्ट्रिङ पोलिसीको रिभ्यूमा ती कुराहरू आउलान् सँगसँगै त्यसले चाहिँ इम्प्याक्ट के हुनसक्छ एउटा इन्फ्लेसनलाई हिट गर्न सक्छ भनेपछि त्यो इन्फ्लेसनलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा चाहिँ केही पूर्व तयारी गरेर मात्रै त्यो एक्सन लिनुपर्छ र अर्को चाहिँ एक्सटर्नल सेक्टरको प्रेसर चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेको त्यो पैसा चाहिँ कुनै एउटा सेगमेन्टमा मात्रै गएर युज भएर त्यसले चाहिँ लग्जरियस प्रडक्टहरूको इम्पोर्टलाई सपोर्ट नगरोस् अर्थात् त्यसले एक्सटर्नल सेक्टरको प्रेसरलाई चाहिँ म्यानेज गर्न सकिने गरी जाओस् भन्ने हिसाबले यो दुईवटा एउटा बुलेटले तिनवटा तिर मार्ने गरी आउनुपर्ने अवस्था छ अहिले राष्ट्र ब्याङ्कसँग र त्यो त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्कले पूर्व तयारी गरेर आउँछ जस्तो मलाई लाग्छ यदि राष्ट्र ब्याङ्क त्यो पूर्व तयारी गरेर यो कुरालाई एड्रेस गर्न सकेन एउटा बुलेटबाट तिनवटालाई टार्गेट गर्ने गरी यदि बुलेट चलाउन सकेन भने फेरि इकोनोमी चाहिँ केही समय चाहिँ अरू प्रेसरमा जान सक्छ मलाई लाग्छ त्यो राष्ट्र ब्याङ्कले राम्रोसँग बुझेको छ त्यो पोलिसी एक्सन कति बेला लिने भन्ने कुरा वेट एन्ड सीमा छ होला अब लिन्छ मलाई लाग्छ तर त्यसको लागि चाहिँ सेन्ट्रल शें, ब्याङ्क र भनेको मन्ट्री अथोरिटी र फिस्कल अथोरिटी अथवा गभर्मेन्ट अफ नेपाल भनौँ ओभरअलमा किन फिजिकल अथोरिटीले त आफ्नो फिस्कल पोलिसी ल्याइसक्यो अब उसले आफूले गर्न सक्दैन त्यसको लागि चाहिँ अल्टिमेटली गभर्मेन्ट अफ नेपालसँग कन्सर्न हुनसक्छ यो कुरामा दुईवटा निकायले चाहिँ नजिकबाट कोअर्डिनेट गरेर कोअपरेट गरेर एक्सन लिग्यो भने यो चाहिँ मलाई लाग्छ यो समस्या नै होइन इजिली एड्रेस गर्न सकिने समस्या हो यो हिसाबले चाहिँ म लिक्विडिटीमा चाहिँ भएको प्रेसर छ त्यो ठिक छ अझ अघि निरा निरा के अरे निराजनजी कि निरञ्जनजी के हुनु के अरे उहाँ सरको नाम निराजनजीले ना, निराजन भन्दै हुनुहुन्थ्यो अलिकति समस्या छ हो समस्या छ अनि यदि अहिलेकै स्ट्याटसकोमा रह्यो भने निराजनजीले भनेको भन्दा फरकै हुँदैन तर मेरो बुझाइ चाहिँ सेन्ट्रल ब्याङ्क स्ट्याटसकोमा रहने कन्डिसनमा चाहिँ हुँदैन कि जस्तो लाग्छ थ्याङ्क यू मैले अलि धेरै गरेका र म चाहिँ एम स्टिल अप्टिमिस्टिक केही हुन्छ र हुनुपर्छ भन्ने कुरामा